तपाईँले भने जस्तै ब्याङ्कभरि पैसा छ भने यो बजारभरि फिटफिटी के हो यस्तो हो ब्याङ्क एउटा मान्छेले घर बनाउँछु भन्दाखेरि लोन पाउँछ होइन ब्याङ्कहरूले के चेते भने घर बनाउँछु भने मान्छेले लोन पाउँदैन हिजो प्रधानमन्त्रीलाई तपाईँसँग जाने अरू मान्छेले त्यही भने होइन है राष्ट्र ब्याङ्क अलिकति अलिक अलिक लचिलो भइदियो मान्छेले घरमा घर निर्माण गर्छु भन्दा लोन पाएको छैन एटलिस्ट त्यसले लोन पाइदियो अब ए सिमेन्ट डन्डीको यसो कारोबार बढ्थ्यो भनेर हिजो भने होइन उहाँहरूले भन्न त भन्नु हो होइन तर चाहिँ के भने दुई करोडसम्म कर्जाको निमित्त नेपाल राष्ट्र ब्याङ्क सहज भएको छ घर निर्माण गर्नको निमित्त कर्जामा कुनै रेस्ट्रिक्सन छैन अब रहेको कुरो के भन्दाखेरि घर निर्माण गर्नको निमित्त लोन टु भ्यालु रिसिभ भन्नेमा उहाँहरूको प्रश्न छ बजारको प्रश्न छ Uh, जग्गाको मूल्याङ्कन गर्ने बेलामा तपाईँको सय रुपियाँ मूल्याङ्कन गरेपछि सत्तर रुपियाँले ऋण दिने कि साठी दिने कि पचास दिने कि अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले लोन टु भ्याल्यु रहेछ यो काम गरेको छ त्यो विगतको अनुभवको आधारमा अन्तर्राष्ट्रिय अनुभवको आधारमा त्योभन्दा बढी काम गऱ्यो भने किनभने जग्गाको भाउ त घट्ने सम्भावना हुन्छ ऋण त गर्दैन अनि भोलि गएर जग्गाको भाउ घट्यो र ऋण तिर्न सक्ने अवस्था आएन भने त ब्याङ्कको ऋण डुब्छ त्यस कारण ब्याङ्कको ऋण नडुबोस् भन्नुको निमित्त लोन टु भेल्यु रेसियो जुन राखिएको छ त्यो रिल्याक्स गरिदिनु पऱ्यो त्यो असी पुऱ्याइदिनु पऱ्यो भन्दा माथि पुऱ्याइदिनु पऱ्यो भन्ने बजारको माग जुन कुरा सम्भवत नेपाल राष्ट्र ब्याङ्कले पुरा गर्न सक्दैन त्यसपछि अर्को नेपाल राष्ट्र ब्याङ्कले पुरा गर्न सक्ने वा नसक्ने विषयमा कुनै कुनै कुरामा चाहिँ त्यो जोखिम भार राख्नुपर्ने हुन्छ जस्तै ब्याङ्कले सय रुपियाँको सरलाई ऋण दियो भने एक सय पच्चिस पर्सेन्ट जोखिम भार राख्ने बित्तिकै के हो तपाईँको त्यो एक सय पच्चिस रुपियाँ लगानी गरे सर अब सय रुपियाँको दायित्वलाई एक सय पच्चिस रुपियाँ मानिन्छ जोखिमभार बढी भयो भने ब्याङ्कहरूले कम लगानी गर्छन् किनभने ब्याङ्कहरूको नाफामा त्यसले प्रभाव पार्छ त्यसले गर्दाखेरि जोखिम भार घटाइदियो हुन्थ्यो कि भन्ने पनि छ सेयर बजारमा सेयर बजारलाई चलायमान बनाउनुको निमित्त उहाँहरूको भाषामा नेपाल राष्ट्र ब्याङ्कले जोखिम भार पनि घटाइदियो घर जग्गामा लगानी गरेको हामीले जोखिम भार चाहिँ केही हदसम्म हेर्न सकिने सम्भावना छ राष्ट्र ब्याङ्कले हेर्छ भनेर हिजो अर्थमन्त्रीले भन्नुभएको छ प्रधानमन्त्रीले पनि त्यो कुरा भन्नुभएको छ एन्ड अफ द डे कुनै मान्छेले व्यापार गर्छ बजारमा अथवा आर्थिक गतिविधि चलायमान गर्नको लागि त्यहाँ निजी क्षेत्र हुन्छ आज सबैभन्दा ठुलो समस्या, समस्या के हो निजी क्षेत्रमा विश्वासको समस्या होइन आजको सबैभन्दा ठुलो समस्या के हो निजी क्षेत्रले हामीले यति धेरै राजस्व बुझायौँ यति धेरै रिक्स लिन्छौँ खुलै आम व्यापारीले के भने मैले ब्याङ्कबाट रिक्स लिएर व्यापार गर्नु छ आफ्नो श्री सम्पत्ति धरौटी राखेर रा। डुब्ने म है मैं कमा के सब अर्क तह को भ्रष्टाचार और अरुण खर्च तो फिर आप विश्वास को वातावरण देखी रह व्यापार कर उद्योग बंद कर हिड़न हीन था हिड़े पैसा लिया बाहर गए प्रशस्त हल्ला चलाइ आजसम फरेन इन्वेस्टमेंट आऊद आएन केही हदसम्म तपाईँले भनेको कुरा ठिक हुन् समष्टिगत रूपमा विश्वासको कमी चाहिँ हो विश्वासको कमी छ सरकारप्रतिको भरोसा कम हुँदै गएको छ भन्ने कुरा सरकारले पनि रियलाइज गरेका छ त्यही रियलाइज गरेको त्यही महसुस गरेका कारणले नै प्रधानमन्त्रीले हिज सबैसँग कुरा गरेर सरकारले भरोसा दिलाउन चाहन्छ भनेर भन्नुभएको हो त्यो परिस्थिति चाहिँ अझ मलाई डाउट मैले पत्रकार भक्कले अरू शङ्काले सोधेँ कि त्यो डाउट चाहिँ प्रधानमन्त्रीलाई साँच्चै त्यो अवस्था फिल भएको हो कि जनआक्रोश जनदबाब सडकमा मान्छेहरू चाहिँ विद्रोह गर्न रेडी भएको अवस्था देखेपछि उहाँलाई त्यो ढ्याङ्ग्रो ठोकेको उहाँको मनमा त्यसको अन्तर सम्बन्धको बारेमा मैले भन्न सक्दिनँ किनभने त्यो मिटिङको परिकल्पना गर्नुभन्दा अगाडि कुन कुन तर भन्नु पनि उहाँले होइन पब्लिकमा फ्रस्ट्रेसन छ तिनीहरूलाई हामीले एउटा सामूहिक खालको एउटा धारणा राख्नुपर्छ अथवा भन्न सक्नुपर्छ यथार्थ कुरा थियो नि यथार्थ कुरा व्यक्त गर्दाखेरि त्यसलाई कमजोरी उसले प्रकट गर्यो हुन नसक्ने भयो असक्त भयो भन्ने कुराले व्याख्या गर्न चाहँदैन जुन कुरा यथार्थ छ जस्तै उदाहरणको लागि के भने युवाहरू किन चाहिँ अत्यन्तै निराश छन् भने युवाले ड्राइभिङ लाइसेन्स लिन जान्छ एक वर्षसम्म प्रिन्ट भएर आउँदैन राष्ट्रिय परिचय पत्र लिनु जान्छ एक वर्षसम्म चाहिँ प्रिन्ट प्रिन्ट भएर आउँदैन यो सरकारले मलाई किन झुलाउँछ म चाहिँ विदेश जान खोजिरहेको छु मलाई पासपोर्ट टाइममा बनाइदिँदैन हो यो कुराहरूमा सुधार भएन भने पब्लिकको पर्सेप्सन चाहिँ झन् खस्किएर जान्छ र त्यसले गर्दा सरकार त्यो खस्किएर कहाँ जाने कुन लिमिटमा पातालमा पुगिसक्यो प्रधानमन्त्रीले पनि त बुझ्नुभयो होला सबै मन्त्रीले पनि त बुझ्नुभयो होला